EPS कोरिया म्यानुफ्याक्चर UBT एक्जाम फारम खुलिसकेको छ र भर्ने तरिका मैले आज सिकाउन गइरहेको छु तपाईँहरूलाई। जानु होला, त्यस पछाडि EOERS EPS नेपाल gov.np सर्च गर्नु होला। त्यस पछाडि तपाईँको सर्च हुन थोरै टाइम लाग्छ। त्यस पछाडि चाहिँ हामीले यस्तो खालको इन्टरफेस देख्न सकिन्छ र यो यहाँ तपाईँले हानिसके पछाडि तपाईँले यसरी सर्च गर्नुभएपछि यो लिङ्क खुल्नेछ र यस पछाडि तपाईँले यहाँ अलरेडी अगाडि तपाईँको एकाउन्ट छ भने यहाँ लगइन गर्नु होला, नत्र यहाँ क्रिएट न्यू एकाउन्टमा क्लिक गर्नु होला नयाँ हुनुहुन्छ भने। त्यस पछाडि तपाईँको यहाँ पासपोर्ट नम्बर हाल्नु होला, पासपोर्ट नम्बर राख्नु होला। त्यस पछाडि डेट अफ बर्थ राख्नु होला। त्यस पछाडि नेक्स्ट स्टेपमा जानु होला। त्यस पछाडि तपाईँले यहाँ चाहिँ तपाईँको आफ्नै इमेल आइडी र आफ्नै चाहिँ पासपोर्ट नम्बर अनि फोन नम्बर हाल्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँले सबमिट गर्नु होला। सबमिट गरिसके पछाडि तपाईँको यहाँ चाहिँ भेरिफिकेसन कोड नम्बरमा आएको हुन्छ र त्यसलाई भेरिफाई गर्नु होला। त्यस पछाडि यस्तो खालको इन्टरफेस खुल्नेछ तपाईँको EPS टपिक्स UBT 2033 भनेर आएको हुन्छ र यसरी तपाईँको इन्टरफेस देखाउनेछ। त्यस पछाडि यहाँ चाहिँ तपाईँको टाइम देखाएको छ 33 देखि यतिसम्म भनेर। यो तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ र EPS टपिक UBT 33 भनेर आएको छ। त्यस पछाडि यहाँ चाहिँ तपाईँले यहाँ सम्पूर्ण तपाईँको डिटेल खुलेको छ। थोरै मैले तपाईँलाई सेकेयरको हिसाबले ब्लर गरेर तपाईँले देखाउँदैछु। त्यस पछाडि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ चाहिँ फोटो चुज गर्नु होला। तपाईँको फोटो चाहिँ एकदमै क्लियर, हाल 3 महिना तपाईँको हालचालैको फोटो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसके पछाडि तपाईँले एउटा फोटो तपाईँको एकदमै राम्रो यहाँ चाहिँ एकदमै PDF फाइलको फोटो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ चाहिँ पासपोर्टको चाहिँ तपाईँले फोटो राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको पासपोर्टलाई पनि स्क्यान गरेर तपाईँले एकदम मजाले PDF साइजमा राख्नु होला र नेक्स्ट गर्नु होला। त्यस पछाडि यस्तो खालको तपाईँको इन्टरफेस देखाउनेछ र त्यस पछाडि तपाईँको सम्पूर्ण डिटेल यहाँबाट चेक गरेर हेर्नु होला। त्यस पछाडि
यहाँ चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ खल्ती अथवा तपाईँले कन्टेन्ट आइपिएस दुईवटा कुनै अप्सनमा बाट तपाईँले यहाँबाट गएर पे गर्नुपर्ने हुन्छ। यहाँ पेन्डिङमा फर्म तपाईँको पेन्डिङमा रह्यो र त्यस पछाडि यहाँबाट चाहिँ खल्ती अथवा कन्टेन्ट आइपिएस दुईवटामा एउटाबाट तपाईँले पे गर्नुहोला। त्यस पछाडि यहाँ तपाईँको आइडी राख्नु होला, पासपोर्ट आइडी पासपोर्ट तपाईँको खल्तीको राखेर त्यस पछाडि सबमिट गर्नुभयो भने तपाईँको सजिलैसँगले पेमेन्ट हुनेछ र तपाईँ पेज आउनेछ तपाईँको। त्यस पछाडि यहाँ तपाईँले फोन नम्बर राख्नु होला, त्यस पछाडि इमेल राख्नु होला, त्यसपछि कन्फर्म पासवर्ड राख्नु होला र त्यस पछाडि यहाँ चाहिँ मोबाइल नम्बरमा ओटिपी आएको हुन्छ त्यो ओटिपीलाई चाहिँ यहाँ राख्नु होला र भेरिफाई गर्नु होला। त्यस पछाडि यहाँ चाहिँ ओटिपी आइसकेको छ र त्यस पछाडि यहाँ चाहिँ हामीले यसरी राख्छौँ र भेरिफाई भइसके पछाडि यस्तो आउनेछ। त्यस पछाडि यो एप्लाईमा क्लिक गर्नु होला। त्यस पछाडि यहाँ यो र यहाँ चाहिँ कुन इन्डस्ट्रीमा जाँदै हुनुहुन्छ त्यो इन्डस्ट्री चुज गर्नु होला। त्यस पछाडि तपाईँको यस्तो खालको इन्टरफेस खुल्नेछ र त्यस पछाडि यहाँ चाहिँ हामी फोटोमा गयौँ। यहाँ फोटो चाहिँ तपाईँको राख्नुपर्ने हुन्छ एकदम क्लिन। त्यस पछाडि फ्रन्ट साइजको पासपोर्टको फोटो राख्नुपर्ने हुन्छ। त्यस पछाडि एकदम राम्रो फोटो चाहिँ यो साइजमा बनाएको छ यो अनुसार राख्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँको डिटेलमा यहाँ यस्तो देखाउनेछ र फ्रन्ट साइजको पासपोर्टको फोटो राख्नु होला। त्यस पछाडि यहाँ चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ तपाईँको खल्ती अथवा कन्टेन्ट आइपिएसबाट। हामीले खल्तीलाई चुज गर्यो। त्यस पछाडि यहाँ चाहिँ तपाईँको खल्ती राखेर त्यस पछाडि यहाँ चाहिँ ओटिपी ड्यासबोर्डमा जानुहुनेछ र त्यस पछाडि यहाँबाट चाहिँ तपाईँको एप्रुभ भएको छ कि छैन भनेर यहाँबाट डाउनलोड गरेर यसरी प्रिभ्यू हेर्न सक्नुहुन्छ।